दुईवटा कुरा लिएर आज म जनता समक्ष दुईवटा कुरा राख्न तपाईँहरू समक्ष आएको छु र विशेष कुरा के हो भन्दाखेरि आज धेरै वर्षको अन्तरालपछि पहाडमा पञ्चायत चुनाव हुने विषय लिएर जब अधिसूचना आयो हामी धेरै हर्षित थियौँ पाहाडवासी धेरै हामीलाई एउटा खुसीको माहौल लागेको थियो ग्रामीण स्तरमा पनि अब विकासको स्रोतहरू प्रावधानहरू मूल फुटेर आउँछ भन्ने हामीले एउटा मनसाय बनाएको समयमा फेरि आज पहाडको हितको निम्ति भनौँ या पहाडको आज एउटा धरातल खस्किनको निम्ति हो आज दुई सौ पचास भोटर्स इज इक्वल टु एउटा वान मेम्बर्स थियो ग्राम पञ्चायतको आज त्यसमा आज सात सौ भोटर्स इज इक्वल टु एउटा वान मेम्बरको जुन चाहिँ एउटा अधिसूचना एउटा जारी गर्यो र यसको फलस्वरूप आज जति पनि एउटा ग्रामीण क्षेत्रमा हामीले सोचेको जस्तो ग्रामीण क्षेत्रमा आज विकास पुग्नुपर्ने विकासहरू नपुग्ने काहीँ न काहीँ गएर आज पहाडी क्षेत्रमा यो आँकडाले गर्दाखेरि एउटा जनमानसमा फेरि पनि पीडा उत्पन्न हुन्छ भन्ने कुरामा आज दोमत छैन आज अवश्य नै सात सौ लेको तुलनामा आज हामीले चुनाउ भएर यहाँनिर गयौँ भने भोलिको दिनमा यहाँको क्षेत्रफलहरूमा बढेर जान्छ तर त्यहाँनिर आज काम गर्ने जुन चाहिँ एउटा मेम्बर छ त्यो उहाँलाई एकदमै असुविधा परेर गएको हुन्छ हिजोको दिनमा जहाँनिर दुई सौ पचास भोटर्सलाई एउटा मेम्बरले सम्हाल्नु नसकेको जग्गाहरू ओह्रालो उकालो पाहाडको घाटो समस्या आज एउटा गाउँदेखि अर्को गाउँसम्म आज पनि फोनको नेटवर्कहरू राम्रो नभएको पाहाडको अवस्था यस्तो भएको समयमा आज अचानक सात सौ भोटर्सलाई लिएर आज एउटा मेम्बर बनिन्छ भने एकदमै हाम्रो लागि एउटा दुर्भाग्यको कुरा हो किनभने आज हामीले हुमन इम्पावरमेन्टको कुरा गर्छौँ आज पञ्चायतको चुनाउमा आज एउटा हुमन्सलाई एउटा राइट छ तर आज दुई सौ पचास भोटर्सलाई पहिलाको एउटा मेम्बर्सले आफ्नो क्षेत्रमा काम गर्नु त आजको दिनमा यहाँको भौगोलिक दृष्टिकोणले गर्दा साह्रो पर्थ्यो भने आज सात सौको जग्गामा कुनै एउटा हुमन्सले कुनै एउटा लेडीले गएर आज काम गर्नु त्यहाँनिर असुविधा पर्छ उसको आफ्नो एउटा कन्स्टिटुएन्सी क्षेत्रमा त्यो एउटा वुमन्सले रात बिरातमा होस् इमर्जेन्सीको समयमा होस् आज उसले त्यो काम गर्नुको निम्ति पाहाडको समस्या बाटोघाटोको त्यस्तै छ आज पनि विकसित भएर गएको छैन त्यस्तो समयमा त्यस्तो ठाउँमा उहाँलाई पुग्नु एउटा असुविधा हुन्छ र आज मलाई काहीँ न काहीँ लाग्छ आज एकापट्टि वुमन इम्पावरमेन्टको कुरा गर्छौँ तर आजको दिनमा काहीँ न काहीँ गएर आज वुमन सफल हुन्छ भन्ने आज हामीलाई यो महसुस पनि हुन्छ यहाँको दुई सौ पचास भोटर्सलाई नै लिएर आजको दिनमा यहाँको भोट गराइनु पर्छ पञ्चायतको सुचारु रूपमा कामहरू हुनुपर्छ भन्ने एउटा हाम्रो माग हो हाम्रो एउटा डिमान्ड हो यसमा र यसमा सम्बन्धित विभागहरूले सम्बन्धित अधिकारीहरूले यसमा उहाँहरूलाई विवरण उहाँलाई यहाँको पहाडको पञ्चायती hmm. क्षेत्रको उहाँहरूमा एउटा अगावै उहाँहरूलाई यसको विवरण थाहा छ र उहाँहरूले पनि एउटा उच्च अधिकारी उच्च विभागमा यसलाई उहाँहरूले पनि एउटा यहाँको जनसुविधाको हितको रिपोर्ट उहाँहरूले पनि लगेर सरकार समक्ष पुऱ्याइदिने एउटा हामी अर्जी पनि गर्दछौँ र दोस्रो विषय हामी यो उठान गर्दछौँ कि आज हन्ड्रेड डेज यानि एमजिएनआरइजे यसमा जसरी चिया कमानको श्रमिकहरूले आफ्नो वर्षभरि काम गरेर उहाँहरूले आफ्नो बोनस दसैँ तिहारको समयमा उहाँहरूले पाउने गर्दछ कसैले ढिलो पाए कसैले छिटो पाए कसैले किस्तीमा पाए तर पाउन उहाँहरूले आफ्नो हक र अधिकार पाउँदैछ त्यस्तै प्रकारले ग्रामीण क्षेत्रमा सौ दिने रोजगारमा उहाँहरू आजको दिनमा भर परेर आफ्नो गृहस्थी चलाउने मजदुरहरू पनि धेरै छन् र आज उहाँहरूले दसैँको समयमा ठुलो आश गरेर बसेको थियो उहाँहरूले मजदुर गरेको मजदुरीको जेला चाहिँ हामीले पाउनुपर्छ भन्ने तर दसैँ बित्यो तिहार लाग्न लाग्यो तरै पनि यसको सुरसार केही पनि नहुँदाखेरि आज जनताको एउटा आफूले गरेको जेला पनि नपाउँदाखेरि उहाँहरूमा आफूले आफूमा एउटा गुनासो उहाँहरूले एउटा व्यक्त गरिरहनु भएको छ र यसै कारण हाम्रो पार्टी श्रमिक हितको निम्ति बोल्ने पार्टी भएको कारणले गर्दा जनतालाई असुविधा परेको खण्डमा हामी आवाज उठाउने एउटा राजनैतिक दल भएको कारणले गर्दाखेरि यसको निम्ति पनि सम्बन्धित अधिकारी विभाग र कन्सर्न डिपार्टमेन्टहरूले यसको निम्ति पनि एउटा मजदुरले काम गरेको जेला जतिसक्दो छिटोभन्दा छिटो पाओस् भन्ने पक्षमा हामी तपाईँहरूलाई यस प्रेस मार्फत यस भिडियो मार्फत हामी तपाईँहरूलाई एउटा अर्जी गर्दछौँ र विशेष तपाईँहरूलाई आज यो एउटा प्रेस मार्फत आज हामी यही दुईवटा कुरालाई लिएर सरकार समक्ष हामी एउटा यो पहाडको विषयमा र यो चुनाउको विषय पञ्चायत चुनाउ सम्बन्धी र रोज एमजिएनआरइजिएको कर्मीहरूले गरेको कामको रोजगारको उहाँहरूले एउटा मूल्य चाहिँ भन्दा चाओस् पाओस् भन्ने विषयमा हामी फेरि पनि तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट अपिल गर्दछौँ धन्यवाद भन्नुभयो र एउटा हामी पाहाडको एउटा जिम्मेवारी राजनैतिक दल भएको नातामा हामीले सरकार समक्ष यो अर्जीहरू लगेर जाने हामीले अगावै यो प्रणालीहरू सुरु गरिसकेका छौँ हामी जाँदैछौँ तर पनि आजको दिनमा एउटा विपक्षीको भूमिकामा बसेर निभाउनु पर्ने कर्तव्य हामीले निभाउन सक्छौँ जति पक्षमा बसेर गर्नुपर्ने कर्तव्य हामीले सक्दैनौँ होला तर पक्षधरहरू जति पनि छ आज उहाँहरूले यसको जिम्मेवारी काहीँ न काहीँ सठिक रूपमा अगाडि बढाएको नदेख्दाखेरि आज हामीले यो गर्नु एउटा हामीले जिम्मेवारी सम्झेर हामी गर्छौँ तर आज यहाँको विधायकहरू यस विषयमा आज काहीँ न काहीँ मन भएको पनि देखिन्छ आज काहीँ न काहीँ यहाँको क्षेत्रीय प्र प्रशासन प्रणाली चलाएर बस्ने सम्बन्धित पार्टीहरू भनौँ अधिकारीहरू भनौँ आज काहीँ न काहीँ यो विषयमा उहाँहरूले पनि एउटा आवाज उठाएर सबै कुराहरू गरिरहेको देखिएको भए आज हामीलाई यसरी आएर बोल्नुपर्ने काहीँ न काहीँ आज यो दिन आउँथ्यो जस्तो लाग्दैन तर पनि तपाईँको प्रश्नको उत्तर दिँदै हामीले एउटा जिम्मेवारी राजनैतिक दल भएको नाताले हामीले गर्नुपर्ने सम्बन्धित विभाग सरकार समक्ष हामीले पुर्याउने कामहरू हामीले गरिरहेको छौँ क्षेत्रीय सत्तारूढ पार्टीले यो काम गरेको छैन तपाईँ मतलब उहाँहरूले जुन हिसाबले आजको दिनमा दुई सौ पचासको साटोमा सात सौ भएर जुन हिसाबले आयो र उहाँहरूले आजको दिनमा यो यस विषयलाई लिएर जस जति जसरी जति बेला उहाँले एउटा चुनाउको लिएर आउनु भयो पञ्चायत चुनाउ हुन्छ भनेर जुन हिसाबले उहाँहरूले माग गर्नुभयो लिएर आउनु भयो संसार मि माध्यमहरूमा हामीले धेरै दे देख्नु पाएको थियौँ उहाँहरूले अब चुनाउ ल्याउने गर्ने भनेर तर जब दुई सय पचासको साटोमा दुई हजार सात सौ भनेर भन्दाखेरि जुन रफ्तारले चुनाव हुन्छ भनेर उहाँहरूले प्रचारमा ल्याउनु भएको थियो त्यही रफ्तारले उहाँहरूले विरोध पनि गर्नु भएको भए एउटा असल हुन्थ्यो भन्ने कहीँ न काहीँ हामी ठान्दछौँ हाम्रो जति बेलासम्म पाहाडमा एउटा राजनीतिक दल हामी जनताको हितमा रहन्छौँ हाम्रो कोसिस हो हामीले आवाज उठाउने हो आजको दिनमा हामीले यो कुराहरूलाई अगाडि लिएर हामी कुन हदसम्म हामी पार्टीगत हिसाबले हामीले यसको निम्ति अगाडि बढ्न सक्छौँ हामीले गर्ने हो र सरकारले पुख्ता रूपमा निकालेको दिन हामीले कुन हिसाबले के गर्नुपर्ने सडकमा आउनुपर्ने हो कि कस्तो प्रकारले यसलाई सपोर्ट गर्नुपर्ने हो कि विरोध गर्नुपर्ने हो त्यो त्यो समयको परिस्थितिले बताउँछ तर अब हामी यसको निम्ति हामी जनहितको निम्ति हामी काम गर्ने नै सालबारी तथा हरेक निम्ति खुसीको खबर अब कुनै पनि इलेक्ट्रोनिक सामान किन्नका निम्ति यही सालबारी युनियन ब्याङ्कको अपोजिटमा रहेको दोकान इलेक्ट्रो दादामा ती सबै ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू इन्स्टलमेन्टको सम्झौता सँगै हजुरहरूलाई एक्सचेन्ज अफर्सको सुविधा समेत पाइनेछ यति मात्र होइन इलेक्ट्रो दादाका यी सुविधाहरू अन्य ब्रान्चेस सोनादा कर्स्याङ मिरिक र पशुपतिमा पनि पाइनेछ एकवन्न प्रतिशत छूट समेत रहकर सामान लगायत अन्य ब्रांडेड एलईडीज वॉशिंग मशीन पार्टी स्पीकर्स तथा अन्य सामान का सुविधा का निम्ति समझिदस्ट्रो दादा थप जानकारी का लिए संपर्क कर एट टू फाइव डबल जीरो एट नाइन टू सिक्स फोर एट नाइन एट फाइव डबल नाइन सिक्स थ्री